कॉफी हो कॉफी को डस्ट मक्का कफी पट रबरलाई अलिक मिल्दो गरेर लाउनु न कहिले काहीँ चुइन सक्छ सुरु भए जस्तो छ आजबाट बसन्त चराचुरुङ्गीहरू पनि मिठो कराइरहेछ यसरी सुरुल्ल एक्सप्रेसो निक्लियो स्पिड बढी गयो भने त खतरा निक्लिन्छ त्यसरी निक्लिनुभन्दा बिस्तारै त्यतिखेर सकेसम्म फ्लेम चाहिँ आगो चाहिँ बन्द गर्दै स्पिड हेरेर यसको स्पिड कस्तो छ त्यसको स्पिड हेरेर कन्ट्रोल गर्नुपर्छ अलि कम भयो भने बाल्ने बढाउने नभएदेखि यस्तै भइरह्यो भने यस्तो भित्रमा जुन बिचमा बसेको कफी छ त्यो कफी चाहिँ फिल्टर हुँदै हुँदै राम्रोसँग सबैतिर भिजेर आउँछ भन्ने मेरो अन्दाज हो कुरा पनि त्यही नै हो धेरै स्पिड भयो भने आगो डिभाइदिए पनि हुन्छ र अझ त्यो भयो भने अझ उठाइदिए पनि हुन्छ किनभने यसको स्पिड बढ्यो बढी तातेर गयो भने बढी फाल्यो भने राम्रो फिल्टर हुँदैन र यहाँ तल राख्ने बित्तिकै यसको तातोले बढ्दै आउँछ बास्ना यस्तो मिठो आयो नि भुतुक्कै कफी लभरहरूलाई बालेको छैन आगो अघिकै तातोले स्पिड हुँदै हुँदै मिल्दै मिल्दै आइरहेको छ दुई नै छ
अलिकति कम भयो भने बाल्दिने बाल्देपछि यसरी सुल्लो बढिहाल्छ अब त अहिलेको जस्तो एक्सप्रेसो छैन अब चाहिँ कम हुन थालिसक्यो यता यो कफी बनाउने मेसिन पनि किनेर ल्याएको छु मैले यहाँ यो गुर्र बनाउने यसलाई चाहिँ दुध फिट्ने भयो भएन कफी यस्तो मिठो छ ल मैले 2 थान कफी बनाएँ मिठो